यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा फेरि पनि जोडिनु भएको छ काभ्रेको मङ्गलटारबाट मनोज महत। ग्राउन्ड जिरो रिपोर्टिङ। मनोजजी, तपाईँलाई एभिन्युज आर्ट सेभेनमा स्वागत छ। हजुर सर, धन्यवाद। खास गरेर अहिले बिपी राजमार्ग अन्तर्गत धेरै सवारी साधनहरू बाटोमै अलपत्र भएको भनिएको छ। खास गरेर सवारी चालकहरूको अवस्था के रहेको छ, सवारीहरूलाई गन्तव्यतर्फ पुर्याउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, यस विषयमा जानकारी गराइदिनुहोस् न। हजुर, हाम्रो यहाँ सवारी साधनको अवस्था त अहिलेसम्म ठिकै छ सर। अब पानी परेको खण्डमा चाहिँ नाजुकै छ हजुरको। राजमार्ग खोल्नलाई अब डिजल चाहिँ आज झारिसक्नु भएको, मिसिन अब एउटा मात्र भएको कारणले अलिक गाह्रो भइरहेको छ यहाँ। अब भोलि बिहानबाट काम सुरु हुन्छ होला हजुरको। अब मिसिन चाहिँ एउटै छ, अब काम कसरी हुन्छ अब बिहान हेरौँ। त्यहाँ कति सवारी साधनहरू फँसिरहेको अवस्था रहेको छ र सवारी साधनभित्र रहेका जुन यात्रुहरू रहेका छन् उनीहरूको अवस्था के रहेको छ? यात्रुहरूको अवस्था सबै उद्धार भइसकेको छ सर। अहिलेसम्म हामी चालक र सचालक भन्दा अहिले यहाँ हामी छैनौँ। यात्रु सबै सुरक्षित साथ नेपाल आर्मीले धुलिखेलसम्म पुर्याइदिइसक्नु भएको छ र हाम्रो यहाँ सवारी साधन चाहिँ 300 देखि 400 को बिचमा छ, सानो ठुलो मिलाएर। सँगै खास गरेर जुन सुनकोशी नदी वरपर रहेको छ त्यसले गर्दाखेरि पानीको सतह पनि जुन वर्षातका कारणले धेरै रहेको थियो र बगाउने अवस्था रहेको थियो भने अहिले पानीको बहाव कस्तो रहेको छ, कति घटेको अवस्था छ, या पानी पर्यो भने फेरि बढ्न सक्ने के अवस्था देखिएको छ? पानी पर्यो भने त हजुरको चान्स धेरै कम छ गाडीहरू बचाउने। हजुरको 2 घन्टा मजाले पानीको सतह त धेरै बस्तीको हेरिकन धेरै घटेको छ, भए तानि अहिले यहाँ बाटो बनाउन नि अलिक कठिनाइ नै छ पानीको सतहले गर्दा। ग्राउन्ड जिरो रिपोर्टिङ।